नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कलन हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेकपा नेता एवं पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीको स्वास्थ्य अवस्था जटिल बनेको छ। गत माघ 24 गतेदेखि हाम्स अस्पताल ढुम्बाराईमा उपचारार्थ नेता अधिकारीको महत्त्वपूर्ण अङ्गले काम गर्न छोडेको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। अधिकारीको हाम्स अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। शुक्रबार राति दार्चुलामा जीप दुर्घटना हुँदा मृत्यु भएका 11 जनाकै शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार दुर्घटनामा दार्चुलाका 9 र बैतडीका 2 जनाको मृत्यु भएको हो। जीपमा चालक र 11 जना यात्रु रहेका थिए। दुर्घटनामा परि गम्भीर घाइते भएका जीप चालक दीपक सिंह धामीको भारतको पिथौरागढस्थित अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री केपी ओलीले शुक्रबार दार्चुलाको राताकाठामा भएको जीप दुर्घटनामा परिज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले ट्विटर मार्फत घाइते जीप चालकको शीघ्र स्वास्थ्य लाभको कामना र मृतकका परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेका हुन्। शुक्रबार भएको दुर्घटनामा 11 जनाको मृत्यु भएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्री वर्षमान पुन नर्भिक अस्पतालबाट शनिबार डिस्चार्ज भएका छन्। स्वास्थ्यमा सुधार आएपछि पुनलाई डिस्चार्ज गरिएको हो। उनलाई चिकित्सकले थप चेक जाँचका लागि बुधबार बोलाएका छन्। मुटुको चालमा समस्या आएपछि मन्त्री पुनलाई बिहिबार अस्पताल भर्ना गरिएको थियो। नेकपाका नेता वामदेव गौतमले स्वर्गीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको परिवारलाई नै खाली भएको निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनाउन आफू लागि पर्ने बताएका छन्। नेता गौतमले आज एक विज्ञप्ति जारी गर्दै अधिकारीको निधनबाट खाली भएको कास्की क्षेत्र नम्बर 3 परिवारको मानिसलाई उम्मेद्वार बनाउन पहल गर्ने बताएका हुन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा इमान्दार नेताहरू नभएको दावी गरेका छन्। शनिबार दिल्ली बजार बहुमुखी क्याम्पसको 39 वार्षिकोत्सव कार्यक्रममा पूर्व राष्ट्रपति यादवले मनमोहन अधिकारी, कृष्ण प्रसाद भट्टराई, बीपी कोइराला जस्ता नेताहरू कोही भए आफूलाई देखाउन चुनौती समेत दिए। गृहमन्त्री रामबहादुर थापाले सुखी नेपाली र समृद्ध नेपालको सपना साकार पार्न सामाजिक जागरण आवश्यक रहेको बताएका छन्। शनिबार भक्तपुरमा 4th नेपाल लाइन्स महोत्सवको उद्घाटन गर्दै उनले राजनीतिक परिवर्तनपछि समृद्धि र विकासका लागि सामाजिक जागरण आवश्यक रहेको बताएका हुन्। आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। नवलपरासीको काउसोती स्थित लौकाहामा गैराती बसको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा काउसोती नगरपालिका 11 38 वर्षीय एम कुमार श्रेष्ठ छन्। NA5K5591 नम्बरको बसको ठक्करबाट घाइते भएका श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको हो। काश्मीर घटनालाई लिएर पाकिस्तानसँग विवाद बढेपछि भारतले नेपालका सीमा क्षेत्रमा उच्च सतर्कता अप्नाउन थालेको छ। कपिल वस्तुको सीमा क्षेत्र मर्यादपुर, कृष्णनगर, चाकर चौडा लगायतका नाकाहरूमा अहिले भारतले चेकजाँचमा कडाई गरेको छ। नेपाल भारत खुला सिमाना भएका कारण सीमा नाकाबाट घुसपैठ हुन सक्ने भन्दै भारतीय सुरक्षाकर्मीहरूले सीमा क्षेत्रको निगरानी बढाएका हुन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै आज काठमाडौँमा प्रदर्शन भएको छ। शाही युवा शक्ति नेपालले गणतन्त्र खारेजी र राजसंस्थाको माग गर्दै काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले मूल गणतन्त्रमा गएपछि विकास भन्दा विनाश बढी भएको आरोप लगाए। प्योङयाङको जेलमा परेपछि मृत्यु भएका अमेरिकी विद्यार्थी ओटो वाम्बियरको परिवारले उत्तर कोरियाका नेता किम जोङ उनको प्रशंसा गरेकोमा राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गरेका छन्। भियतनाम वार्ताका क्रममा ट्रम्पले उत्तर कोरियाका नेता किमको खुलेर प्रशंसा गरेपछि ओटोको परिवारले वक्तव्य जारी गरी ट्रम्पको आलोचना गरेको हो। क्यानाडाले हुवावेका प्रमुख कार्यकारी मिङ वान्जाउलाई अमेरिका सुपुर्दर्गी गर्ने सङ्केत गरेको छ। अदालतको फैसलापछि ठोस निर्णय गर्ने तयारी क्यानाडाले गरेको हो। डिसेम्बरमा पक्राउ परेकी हुवावेकी वित्तीय प्रमुख मिङमाथि अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्ध उल्लङ्घनको आरोप लगाएको छ। प्रधान सेनापति खुला म्याराथनको उपाधि सेनाका कृष्ण बस्नेतले जितेका छन्। आफ्नै विभागका राजन खटिर र नवराज साउदलाई पछाडि पार्दै कृष्णले उपाधि हात पारेका हुन्। उपाधिसँगै कृष्णले 125,000 नगद सहित मोटरसाइकल प्राप्त गरे। त्यस्तै हाफ म्याराथनतर्फ आर्मीकै कल्याण पानिया पहिलो भए भने दोस्रो आर्मीकै गजेन्द्र राई र तेस्रो आर्मीकै टिकाराज कटवाल भए। हाफ म्याराथन महिलातर्फ पनि आर्मीकै विश्वरूपा बुढा पहिलो भइन् भने एपिएफकी वृन्दा देसार दोस्रो र आर्मीकी चन्दा रावत तेस्रो भइन्। स्पेनिस लालिगामा शनिबार राति एल क्लासिको भिडन्त हुँदैछ। रियल मड्रिड र बार्सिलोना बिचको एल क्लासिको भिडन्त नेपाली समयअनुसार राति 1:30 बजे रियलको घरेलु मैदानमा हुनेछ। लिगको शीर्ष स्थानमा रहेको बार्सिलोनाको 25 खेलबाट 57 अङ्क छ भने तेस्रो स्थानको रियलले 25 खेलबाट 48 अङ्क जोडेको छ। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।